फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Bring the beat back. मेरो अभाकी खप्पर सानैमा बाबामा बिते आफ्नो जन्मगाउँ छोडेर यही बहिनीको मुख हेरेर यहाँसम्म आइपुगे। अब त यस्तो हुर्की बढी भनेको नक्कल गर्दैमा यसको फुर्सद छैन। यत्रो घर गोठ सबै आफैले हेर्नुपर्छ। यत्रो गाउँभरिका बिष्ट छन्, समयमा काम नगरी बाली दिँदैनन्, बच्चन लाउँछन्। अब त बहिनी पनि हुर्की बढी भनेको यसको नक्कल गर्दैमा फुर्सद छैन। धेरै किसकिस नगर है दाइ, फेरि फुत्ता पहिला गइदिउँला नि। जा जा खुर्क गइहाल।
जन्मदिने बाउ आमा गएर त सहनु पर्यो भने त नाते गएर केही खाँचिँदैन। बरु फुलमाया गइहाल, एक कुटको बिस पिएर म आफै गइदिनु पर्ला र बिचल्लीमा पर्लिस् त। यो घाउ लागेको मुटुमा धेरै नकोच। होइन तले के गन्थन हो दाजु बहिनीको? लौ मोरो किन रोको? केटा मान्छे भएर नि रुन्छन्? हेर्नुहोस् न कलकत्तामा ठुली भइन्छ यो, पहिला जान्छ अरे, अब त यसो केही सगाउली भनेको। यति सानो कुरामा नि रुन्छन् त? बुइनी तरुनी भइसकी, उसलाई नि लोग्ने चाहियो नि। बरु राम्रो खानदान केटा घर हेरेर जानु नि, होइन नि? सधैँ छोरा आउनुहुन्थ्यो, आज बा आफै? के गर्नु, कुलङ्गार जन्मियो भन्नै लाज मर्दो। खै कुन्दुलोमा लुकिरा होला फटाहरूसँग। यो हतियार भोलि छिटै धार लगाइदिए है तले। भोलि खेताला छन्, कोदालो पुरै बोधो छ। खै के छिटो भन्नु बा, खेती वस्तु चुलो चौको सबै आफैले गर्नुपर्छ। सकभर गरिदेऊला। सकभर होइन दले, भोलि भएन भने त हर्जै पर्छ। एउटा बिडी बटा न त स्वाट्ट पारौँ। घरमा लाउरेनी आमाले तमाखु चट्ट बनाएर राख्नु भयो होला, के को बिडीको रनको पर्या हो। लिनुहोस्। सल्का न। के ठट्टा गर्नुभयो बा? ए बिर्सेछु, म आगो लिएर आउँछु। ला समात। हस् बा। ला तान। हस् बा। म लागे। हस्। ढिला गरे कि के भयो आज तेरो अनुहार त मैले नि देख्छु त। दाइले कति गाली गरे त्यही भएर। तिमीहरूको दाजु बहिनीको त के जहिले जमहिन। कट्ट हिँडे कि भगवती? आहा त रहेछ त, सोध्नुपर्छ। तिमीलाई देखेपछि यो बिरेले आजकल आँखै देख्न छोडिसक्यो। घट्ट हिँडेको मान्छेहरूलाई अल्मलाएर नलमा ल्याएर के गर्नु त फुलमाया? बिचरा बिरे, तिमी पो भगवानेसँग। त्यही त हामीलाई सबै थाहा छ नि। नकर तिमीहरू, फुलमाया जाम, ढिला भयो। हिँड जाम। भगवती, त अझ हल्ला गरेर बसिरहेको छेस्?
म के पिन्न आएको? घरमा आमाले छिटो बोलाकी छन्। फुलमाया, तिमीलाई त दाइले माथि आउनु भन्नुभएको छ। म गएर आउँछु है। ल ल। सिमसिमे पानीमा मायाको खानीमा, सिमसिमे पानीमा मायाको खानीमा आइपुगे म, अब आइपुगे म। भन के गरौँ अब, भन के गरौँ म, भन के गरौँ अब, भन के गरौँ। मायाको चौतारीमा हामी दुई बसौँला, मायाको चौतारीमा हामी दुई बसौँला, मायाको छहारीमा पिरती साटौँला, मायाको छहारीमा पिरती साटौँला। प्रीत प्रीत भन्थ्यौ म प्रीत लिआए, तिमी प्रीत प्रीत भन्थ्यौ म प्रीत लिआए। माया प्रेमको बहानामा संसार भुल्नेछौ, माया प्रेमको चाहनामा संसार रम्नेछौ। सिमसिमे पानीमा मायाको खानीमा, सिमसिमे पानीमा मायाको खानीमा आइपुगे म, अब आइपुगे म। भन के गरौँ अब, भन के गरौँ म, भन के गरौँ अब, भन के गरौँ। तिमी तारा तारा भन्थ्यौ म तारा लिआए, तिमी तारा तारा भन्थ्यौ म तारा लिआए। जुन ताराको यो खेलमा हाम्रो माया बस्नेछ, जुन ताराको यो खेलमा हाम्रो माया सज्नेछ। सिमसिमे पानीमा मायाको खानीमा, सिमसिमे पानीमा मायाको खानीमा आइपुगे म, अब आइपुगे म। भन के गरौँ अब, भन के गरौँ म, भन के गरौँ अब, भन के गरौँ। मायाको चौतारीमा हामी दुई बसौँला, मायाको चौतारीमा हामी दुई बसौँला,
मायाको छहारीमा पिरती सटौला मायाको छहारीमा पिरती सटौला सिमसिमे पानीमा मायाको खानीमा सिमसिमे पानीमा मायाको खानीमा आइपुगे म अब आइपुगे म भन के गरौँ अब भन के गरौँ म भन के गरौँ अब भन के गरौँ राख राख यहाँ पानी राख जा जा गाई बस्तु हेर त्यहाँ खानासाना के भयो हेर त कहाँ गएको थिइस् पाजी हल्लेर हिँड्ने बाहेक केही काम छैन है तेरो घरमा काम सघाउनु त बुहारी बिहे गर्नुपर्छ घरमा यत्रो छोरो हुर्केर बसेको छ तपाईँलाई कुनै चासो छैन हुन त आफ्नो उमेरमा स्वास्नी नपाउँदा कस्तो भएको थियो के सम्झन्थे फुक्क गधा बाबुआमाको अगाडि यस्तो भन्न लाज लाग्दैन भन्न पनि लाज मान्नुपर्ने आफू पनि नबुझ्ने कसरी हुन्छ मेरो बिहे केटी माग्न जाउँ भन्दा पनि आजकलको केटाहरूलाई हामीले खोजिदिएको कहाँ हुन्छ र भन्ने अनि खोज्ने प्रयास पनि नगर्ने छ्या दाइ पनि अस्ति बिहे गरौँ भनेर कुरा गर्दा म अहिले बिहे गर्दिनँ भने नि तैँले बिहे गर्छु भन्दा त यी यसरी लाज र धर्मको कुरा गर्छौ घरमा छोरा छोरी तरुनी भएको बिहे गर्ने कुनै चासो छैन समयलाई दोष दिएर जिम्मा दिने अनि बिहे भएपछि चित्त बुझेन भनेर गीत गाउने कति आनन्द छ है समयलाई दोष नदिउँ समय सधैँ एउटै हुन्छ घाम पूर्वबाट उदाउँछ र पश्चिमबाट अस्ताउँछ जिन्दगीमा बिहे एकपटक हुन्छ त्यसले नै भविष्यको बाटो देखाउँछ यति ठुलो निर्णय समयलाई जिम्मा लगाएपछि त्यसको नतिजा पनि सहनुपर्छ भोलि नपस्ताउनु नि फेरि जा जा जे बखार्नु छ बखार जो एउटा स्वास्नी ल्याउन नसकेर घुर्की लगाउँछ उसकै ख्यास ख्यास बिहे त गर्ने हो ए बुढा फेरि यसले नाकमा कालो दल्ने पो हो कि ह्या छोडिदेऊ भने भन्ने बित्तिकै कसका तरुनी छोरी सेकाएर राख खत्त जिम्मा लाएर पठाउनलाई बडो बाउसँग न्यु खोज्दो रहेछ ए आमा चाहिँ हजुर माथि बिस्कुन सुकाइरहेछ बाख्राको पाठाहरूले सिधाइसक्यो होला जाउ जाउ उठाउ ल ल पाउ परे काजी आमा नमस्ते नमस्ते होइन ए दले कता हिँडेको दाजु बहिनी नै हिँड्या छौ त खै के भयो काजीबा यो फुलमायालाई खाना पनि खान्न टोलाइरहन्छे एक थोप भनौ अर्को सुन्छे एक थोप गर भनौ अर्को गर्छे यसलाई के भएछ यसो नारी हेरिदिनु पर्यो काजीबा होइन यसलाई के भएछ त हेर दले जात भनेको जातै हो कनिका भने नि भातै हो तलको कुलायनको थानमा नजाओ भन्दा पटक्कै मान्दैनन् त्यतैको केही लाग्यो होला खोइ नारी देऊ त खोइ धुप अक्षता ल्याउ त ए दले यसलाई के भएछ त जस्तै निको पार्थ्यो चट चट
केही कमी भयो कि नानी? केही भयो जस्तो छ कि? खै म एक्लै भए जस्तो कोही नभएको जस्तो लागिरहेछ। होइन, तलको मुर्कटा लागेछ कि क्या हो? होइन, यसलाई पक्कै तलको मुर्कटा लाए हुनुपर्छ। मुर्खुटाको त टाउको हुँदैन है, टाउको नभएकोले त होइन होला। होइन, के लाग्यो के लागेन? तिमी धामी कि म धामी? फुलमाया, ओ मुन्ट्यो कुलङ्गा थारू बज्या। अनि बहिनीलाई के भएछ दले राई? न तलको मुर्कुटाले भेटाएको रहेछ, बाली पन्छाइदिनु भएको छ, निको हुन्छ। अनि रित पुगेन भने त यो मुर्कुटा त भाग्ला भन्दा त पेसेर बस्छ नि फेरि। कहाँ पेसेर बस्नु, लगानी रहेछ, निकै कम भइसक्यो। मुखै उज्यालो भइसक्यो। 20 को 19 भइसक्यो नि। अघि त एक्लै कोही नभए जस्तो छ भन्थे, अहिले त धेरै निको भइसक्यो नि, होइन त फुलमाया? छैन, अहिले त दुनियाँ संसारै मेरो भए जस्तो भइसक्यो। अहिले त संसारै उज्यालो भएको छ। देखिस् त दले, देउता छैन भन्छन् मान्छे, भूत प्रेत छैन भन्छन्। देखिस् त अघि पुगेपछि कति निको भइसक्यो। मैले मान्ने कुलदेउतालाई पनि पुकारेर पूजा गरिदिएको छु, छिट्टै निको हुन्छ। तपाईँको देवी देउतालाई पूजा गरेर हामीलाई निको होला र लौरेबा? संसार पो पार्ने हो कि? होइन होइन, भगवान् सबैको एउटै त हो नि। रात पर्न लागिसक्यो, बरु छिटै जाऊ तिमीहरू। हस् त बा, अब तपाईँलाई पनि दुःख भयो। लै नै फुलमाया, जाउँ, ढिला भइसक्यो। घरमा गएर खानासाना नि बनाउनु पर्छ। ल त बा, हामी लाग्यौँ है त, हामी लाग्यौँ है। कलकत्ते बा, ए कलकत्ते बा, होइन घरमा कोही पनि हुनुहुन्न कि क्या हो? कता जानुभएछ? ए आमै त यता पो हुनुहुँदो रहेछ। बा कता जानुभएछ त आमा? दर्शन गरे काजी आमा। बा कता जानुभयो त? खै तल गाउँमा एउटा मान्छे मुटु दुखेर फत्राक फत्राक छ अरे, मान्छे बोलाउन आएका थिए, तल बेसीतिर जानु भएको छ। नजाउँ भने ठुलो मान्छे बने भन्लान्। यहाँ आफूलाई हैरान छ। भएको एउटा छोरोलाई पनि गाउँ चार्दैमा फुर्सद छैन। यत्रो सम्पत्ति छ, एउटा छोरो नपुग्दो के छ र? खै बाले दले आएपछि 2टा मुढा चिरिदिनु भन्नुहुन्थ्यो। आज अलि हतार पनि छ। ल बन्चरो निकाल्नुहोस् न त, म चिरिदिन्छु नि। के भयो यसलाई? लाउन नि, मोरोले त खुट्टै पो काटेछ। हतार छ भन्थ्यो, टन्नै पो काटेछ त। पक म जडीबुटी लगाइदिन्छु। पोल्छ नि मोरो, ढङ्ग छैन, बिस्तारै गर्नुपर्छ नि।
अलि हतार थियो। बिस्तारै गर्नुपर्छ नि। हिँड उता, टालो दिन्छु, टालोले बान। आइज। हस् हस्। ल यो टालोले बाँध। घाँस काट्ने खुर्केर यो जौवन हुर्केर हो कसलाई दिउँ यो जौवन। घाँस काट्ने खुर्केर यो जौवन हुर्केर हो कसलाई दिउँ यो जौवन। घाँस काट्ने यो जौवन हुर्केर हो कसलाई दिउँ यो जौवन। घाँस काट्ने खुर्केर यो जौवन हुर्केर हो कसलाई साँच्चै यी चेलीबेटीहरू गाउँघर उज्यालो पार्ने गहना नै हुन्। कसलाई दिउँ यो जौवन। घाँस काट्ने खुर्केर कहिलेकाहीँ यस्तै सुरिलो भाका सुन्छु, एक सुरमा बस्छु। बिहान छर्लङ्ग भएको पत्तै हुँदैन। ल आमा, अब म पनि जान्छु। त्यो अर्को मुडो पनि चिर्नु पर्ने, तँलाई पनि चाहियो होला नि त दाउरा। अब खुट्टा काटिहाल्यो, घरमै लगेर चिर्छु। ल ल काजीबालाई आएको थियो रे भनिदिनु है। ल बाबा ल। सात त गयो। यति गर्दा पनि सातो जान्छ र भने के गर्न लाग्यो? हजुरआको कसैले त देखेन नि। जम्मा 3 जनाले देखे। तिनीहरू मेरो भरौटी साथी हुन् क्या, कुरा बुझ्यौ? या छनु न के कोरेले गाई जस्तो ब्रुक उब्रिया के? एक बुलको जाँड छान न, क्वाट्ट पारौँ। बाहिरैबाट टिल परेर आएको होला। के गरिरहेको छ त्यो? छोड न छोड, म हेर्छु। कति हल्ला गर्न सकेर। के गर्नुभएको यो? तेरो चुप लाग्न भने को छ यो घरमा? दाइ आउनुहुन्छ के थाहा पाउनुहुन्छ? आउनु न भने कि दाइ भरे मात्र आउनुहुन्छ। हजुरको साथीहरू पनि बाहिर छ भनेको होइन? यहाँ नाइ के हुँदैन। एकचोटि मोही खान देऊ न। नाइ बेपछि मात्र। हे तेरी कस्तो हुँदैन। फेरि ल्याउनु एक डब्बाका स्वाट्टै पारौँ, चलाइदिइहालौँ नि त। यहाँ छोड्नु, मन लागे खानु, नलागे के को मलाई चाहिँ। अब त हामीले दिएको कहाँ चल्छ र, चल्ने जति चलाइहाल्यो। स्वार्थी। चल्ने चिज चलाइराख्नुपर्छ क्या, नत्र के पर्छ। त छोड न, म हेर्छु। जार खाएर बसिया छ क्या। पखलास तिमीहरूलाई। के गरे बच्चियौ? हेर बस्छ तलाई। यहाँ छोड्नु न, यहाँ छोड्नु। फुलमाया छोड्नु। ए फुलमाया। दाइ आउनुभयो। यता लफ्नुस्, यता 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 लफ्नुस्। हजुर दाइ। भित्र को छ? अनि को बोलिरहेको छ भित्र? कोही होइन, रेडियो होला। रेडियो भित्र त पसेको थिइस्? छोड। आया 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 भगवान उठ, डरै भेटेछ नि बच्चाले।
हामीले छोइको पानीसम्म नचल्ने तर एउटा काजीको छोरा भएर हाम्रो घरमा छोरी चेली हुर्केको देख्नु हुँदैन होइन गिते नजर लगाइहाल्नुपर्छ फुलेको फुल भगवान त चल्छ भने म त मान्छे हुँ तर काजीको छोरालाई हात हालेर राम्रो गरिस् धले तैँले छोरा भएर के हुने बल्ल खाइस नहुनु थियो भने किन गरिस् त मैले भोलिको छैन लौरेबा हिजोको दिनमा मबाट त्यो गल्ती नहुनु पर्ने थियो नहुनु थियो त किन गरिस् मलाई माफ गरिदिनुस् काजीबा त्यसको लागि तिन पानीको कसम यसलाई गाउँ निकाला गर्नुपर्छ हो के मलाई जे सजाय दिनुपर्छ दिनुस् काजीबा तैँले कुरा पहिले नै सोच्नु पर्थ्यो तँले त जस्तो पाजीलाई के सजाय दिने ल भन गाउँडे हो यसलाई के सजाय दिने एउटा असुतलाई के सजाय गर्नुपर्छ र दो बाटोमा राखेर ढुङ्गाले हान्नुपर्छ यसलाई मलाई यो निर्णय मन परेन मबाट गल्ती भइहाल्यो म यो गाउँ छोडेर कहाँ जाउँ काजीबा तपाईहरू बाहेक मेरो को नै छ र गुखाने कुकुरलाई त वर्षमा एकपटक बाँधेर पुजिन्छ भने म त मान्छे हुँ काजीबा मलाई एकचोटिलाई क्षमा गरिदिनुहोस् काजीबा मलाई माफ गरिदिनुहोस् एकचोटिलाई तपाईहरूलाई छोडेर म कहाँ जाउँ काजीबा तपाईहरू बाहेक मेरो को नै छ र यो संसारमा सानो काजीको पनि त अलिकति गल्ती छ अर्काको तरुनी चेली भएको ठाउँमा हे दले त आफ्नो औकातमा बस्न सिक तेरो बहिनी तातो ढिँडो पस्के चाहिँ सबैलाई बैस पस्किँदै हिँड्छे अरूलाई के को दोष फेरि त एउटा सानो जातको मान्छे पौनको छोरालाई छुने आँट कसरी गरिस् त्यसो गर्नु नहुने थियो काजीबा मैले आफ्नो जात बिर्सिएछु तपाईँको यो पञ्चले जे सजाय सुनाउँछ म त्यो भोग्न तयार छु किनकि मैले तपाईँको नुन खाएको छु काजीबा तपाईँको नुन खाएको छु मैले नुन मैले दिएको होइन दले त आफै खोज्न आएको त्यसैले नुनको सोझो देखाएर पन्छिन नखोज मैले आफ्नो नुन आफै खोज्दै आएको हुँ आफ्नो नुन आफै खोज्दै आएको हुँ लौरेबा कुखुरालाई नुन मान्छेलाई गुण पच्दैन भन्थे तँलाई त नुनै पचेन लगाउलेहरू के भन्नु छ भन पहिला यसलाई सबै गाउँलेको खुट्टा टोक्न लगाऊ त्यसपछि बैदार बोलाएर त्यस गाउँको कानुन अनुसार निर्णय गरौँला
कति ढिला आउनुभएको। उता घरमा दाइले थाहा पायो भने मार्छन् मलाई। मार्छन् होइन, यहाँ मार्लान् भने डर भइसक्यो। गाउँभरिका भलाद्मी जम्मा गरेर पञ्च बसेका छन् गाउँमा। ल अब के गर्ने भन्नुहोस् न, के गर्ने हजुर? म त सानो जाति केटी, यो समाजले स्वीकार्ने छैनन् मलाई। स्वीकार्ने कुरा त आकाशको तारा यहाँ बाँच्न दिँदैनन्। म त दुई जीवकी छु हजुर। मेरो कुनै बाटो छैन। म बाँच्न चाहन्छु। फेरि म मरेँ भने हजुरको नासोले यो धरती देख्न पाउने छैनन्। तिमी पानी नचल्ने जाति, म कसरी धर्मपत्नी बनाऊ फुलमाया? के भन्दै हुनुहुन्छ हजुर? म सत्य के हो त्यो भन्दैछु। हिँड मसँग। त मलाई कति माया गर्छस्? यस्तो पनि सोध्ने कुरा हो? म जे पनि गर्छु। यो पानीमा हाम फाल्न पनि तयार छु। यो दहमा हामी दुवै सँगै डुब्यो भने पहिले तिमी बाँच्न प्रयास गर्छौ कि मलाई बचाउन? म आफै मरेर पनि तपाईँलाई बचाउँछु। झुट! तिमी आफू मरेपछि मलाई कसरी बचाउँछौ? किनकि मरेको मान्छेले अरूलाई बचाउन सक्दैन। सत्य त्यही हो। तिमी तल्लो जातको भन्ने थाहा पाउँदा पाउँदै कसलाई बिहे गर्न मन लाग्छ? एउटा गाई मार्दा त गौ हत्याबाट डराउने व्यक्तिले मान्छे कदापि मार्न सक्दैन। यो बिछोडले अङ्कुराउँदै गरेको कुनै टुसा मर्न सक्छ। त्यसैले हिँड, भगवान साँच्ची राखेर बिहे गरौँ। ल बैदार, के निर्णय लेख्यौ सबैलाई सुनाइदेऊ। आजको पञ्च भलाद्मीको भेलामा लाउरेबा भनेर चिनिने हरेराम उपाध्यायको आँगनमा बसी दलितमाथि न्याय अन्याय छुट्याउने छलफलले यस्तो निर्णय गरेको छ। दलेको ठुलो गल्ती देखिएकोले उसकी बहिनी फुलमतीले गाउँका सबै अल्लारेहरू बिगार्ने काम गरेकी र उल्टै दाई दलेले गाउँका गण्यमान्य हरेरामका छोरा भगवानेलाई लाजमर्दो हुने गरी आरोप लगाए। एउटा दलित भएर बाहुनको छोरालाई लाठी मुङ्री गरेकोले उसलाई सजाय दिने निधो गरेको छ। सबैका खुट्टा ढोगी मेरो गल्ती हो भनी क्षमा मागी सकेकोले अब आफ्नी बहिनीलाई 15 दिनभित्र कुनै केटालाई जिम्मा लाएर पठाउने र अहिले यस्तो कुरा सुन्न पनि लाज लागेको भनेर बाहिर जानुभएका भगवानेको पनि खुट्टा ढोग्ने काम सकिएपछि आजको पञ्च भलाद्मी भेला सकिनेछ। खुट्टा ढोग्ने मात्र होइन, खुट्टा धोएर पानी नै खानुपर्छ। यो कुरा मलाई मन पर्यो। कसले भनेको हात उठाउनुहोस्। मैले भगवाने तैँले यो के गरेको? एउटा साँच्चीकै भगवानले जे गर्नुहुन्छ मैले त्यही गरेको र मैले पहिला पनि भनेको थिएँ बाबुआमाले गरिदिएको बिहे र समयले गरिदिएको बिहे फरक हुन्छ। अब जे हुनु त्यो भइसक्यो। आमा रोएर कराएर केही पनि हुनेवाला छैन। बरु हामीलाई आशीर्वाद दिनुहोस्। त कुकुरलाई हाम्रो माया र आशीर्वाद लागेको भए आज यो दिन देख्नु पर्दैन थियो। बरु अझै पनि केही बिग्रेको छैन। खुरुक्क छोड्दे यसलाई। मन नलाग्दा छोड्ने र मन लाग्दा बिहे गर्ने यो कुनै खेलौना होइन आमा। खेलौना त सुत्ने सिरानीमा सजाउन मिल्छ, तर यो अछुत चिज छुन पनि गाह्रो हुन्छ। भनेको मान छोरा, अझै केही बिग्रिया छैन। हेर बाबु, अझै पनि भन्दैछु, छोड्दे यसलाई। बाटोमा हिँड्दा टाँसिएको धुलोलाई घर बाहिर नै फालेको राम्रो। भित्र ल्यायो भने घर फोहोर हुन्छ।
तर ठुला ठुला दरबार त यही धुलोमाथि बन्छ नि होइन र? चुप लाग त, बढी जान्ने हुन्छस्? जो चोर उसकै ठुलो चोर। अनि त नि त कुकुर्नी, जुन थालमा खाइस् त्यही थालमा थुक्छिस्? मेरो सोझो छोरोलाई फसाएर औलो दिँदा डुडुलो निल्न खोज्छिस्? तँलाई न कचरी, तँलाई त म हैन, यो के जात्रा गरेको के घरमा यस्तो जात्रा गरेर रणाको बच्चाको गल्ती गरिसक्यो त। यो कुकुरलाई यस्तो नगर भनेको माने छोड्नु भने हे तिमी यस्तो नगर घरमा जा। त म मारी छोड्दिन। भनेको मान न छोड्दिउ के गरेको घरमा यो हे छोड्नु भने कुकुरनीलाई नाङ्गे झार बनाएर छोड्नु के गर्नु भएको भने छोड्नु न भने छोड्नु न छोड्नु के गर्नु भएको भने छोड्नु न भने के गर्नु भने छोड्नु न छोड्नु के गरे यो आमा बडा दुख्छ बहिनी आमा दुख्छ तिमीले नाङ्गो जन्मायो र यो समाजले लाज जाग्न लुगा लाउनु सिकायो। आज त्यही समाज लाएर मलाई नाङ्गो बनायो होइन? सानो छँदा कसैले कुट्न खोज्दा हृदय तिम्रो छातीमा लुक्थे। आज त्यो छातीमा मेरो लागि अलिकति एकछिन दया पनि रहेन। आमाको मनमा त ममताको सागर हुन्छ भन्थे, तपाईँमा त आमाको जातै रहेन। कुन जातको कुरा गर्दै हुनुहुन्छ? कुन जातको? यसलाई त अझै पुगेन जस्तो छ। जे हुनु भयो, अब तैँले आफ्नो जात कुल मर्यादा सबै छोडिस् होइन? कुन मर्यादा बा? एउटी केटीले यसरी मङ्गाएर कुन मर्यादा चाहियो तपाईँलाई? कुरा रह्यो जातको, मलाई जवाब दिनुहोस्। तपाईँहरूले सास फेर्ने हावा कुन जातको हो? तपाईँहरूले एकपट्टि प्राण बचाउन पिउने पानी कुन जातको हो? र तपाईँले भोक लाग्दा खाने अन्न कुन जातको हो? कसरी सक्छ जवाब दिन? सबै मान्छे एउटै चिज खाएर बाँच्छन् भने जात कसरी? यदि मान्छेले फेरि साथको कुनै जात छैन भने सास उडेपछि सबैको एउटै जात हुन्छ, मुर्दा। र मुर्दालाई चुपातीले छुँदैन। तपाईँहरू जिउँदो मान्छेलाई मुर्दा भनेर खोज्दै हुनुहुन्छ। जा जा, त्यही नकचरीको पछि लागेर जा। अब यो घरमा पाइलो नफर्कियोस्। त मरेको सुन्न पाउँछु कि पाउँदिन? अवश्य पाउनुहुन्छ आमा। यस्तो सौभाग्य कमै आमाहरूको हुन्छ। तर याद राख्नु आमा, कुनै दिन मुख देख्न पाए हुन्थ्यो भन्दा देख्न नपाउलियो। तिमीहरूले एउटा खेल खेलेर त मेरो इज्जतसँग खेल्यौ। अब के ज्यानै लिने विचार छ?
म त्यहाँ चुप लागेर बसी यसको मतलब यो होइन कि मैले तिमीहरूलाई स्वीकार गरेँ। त्यस्तो नभन्नु दाइ, म तपाईँलाई हात जोड्छु। अब मेरो तपाईँहरू बाहेक कोही छैन। म जस्तो आदि आए पनि फुललाई धोका दिने छैन। मेरो जिन्दगीमा जित र खुसी त कहिले पनि लेखेको छैन। ठिकै छ, जे हुनु भइहाल्यो। म तिमीहरूको जितको निम्ति एकचोटि अवश्य लड्नेछु। दाइ, मैले तिम्रो धेरै चित्त दुखाएकी छु है, मलाई माफ गरिदेऊ। नरो बहिनी, नरो। नरो बहिनी, अझ यो तेरो दाइ मरेको छैन। मैले समाजलाई धेरै बिन्ती गरेँ, धेरै हात जोडेँ, तर कसैले मेरो बिन्ती सुनेन। म तेरो लागि हात उठाउँछु, तर हात जोड्नेवाला छैन। हाम्रो हिन्दू परम्परा अनुसार सायद नमिलाइकन गएकी चेलीलाई टिका नलगाइकन भित्राउन मिल्दैन बहिनी। तिमीहरू तलको घरमा गएर म तिमीहरूलाई अवश्य आउँछु। ल त, यो फुल अब तपाईँको यसलाई लिएर जानु, म लिन आउनेछु। जे हुनु भइहाल्यो। काजीको घरको बाटो हुँदै आएको थिएँ, कपडा सुकाइराखेको रहेछ, ल्याइदिएको छु। यसैमा केही खानेकुराहरू पनि छ है, लिनुहोस्। चिन्ता नगर बहिनी, जे हुनु भइहाल्यो। रहेर केही पनि हुँदैन, म पछि पछि आउँदै गर्छु। राम्रोसँग बस्नु होला, मलाई काममा जान अलि हतार छ। भरे भोलि भेट्दै गरौँला। ल, म हिँडेँ है। हुन्छ दाइ। के गर्नु साथी हो, म त समाजबाट टाढा भइहालेँ। चिन्ता नलिन, किन चिन्ता लिन्छस्? मैले तेरो लागि पिठो चोरेर ल्याएको छु। ल, मैले यति नै सकेँ, नरिसाए। मैले पनि तिमीलाई यो गुन्द्रुक र सुकेको चाना ल्याएको छु, तिउन खानालाई हुन्छ साथी। ओह,
घरमुलाई जिम्मा लगा। ए हो त साँच्ची, अब त फुलमती भाउजू छिन् नि। यहाँ तपाईँ पनि भाउजू लिनुहोस्। अनि तैँले चाहिँ के लिनुहोस्? साथीले यस्तो दुःख पर्दाखेरि तँ आएको? त्यसो भए जाम त। जा जा रोटी मुला एउटा हुन्छ नि साथी भएपछि। खिचखिच नगर न, फेरि जाला फेरि। उसले त झन् महादेवको जल ल्याएको छ क्या, उही के त पञ्चामृत हो र। उसो भए झिकिहाल नि त, शुभ कार्य पनि लगाउने। आइजन त न त जाम। ल ल जाम जाम। अब हामी धेरै बदमास भयौँ साथीहरू, सुध्रिनुपर्छ। आज यसको पनि बिहे भयो। चिन्ता नगर, भोलि तेरो पनि त बिहे हुन्छ नि। कि कसो साथी हो? हो त्यही त भन्दैछु, सबैको बिहे हुन्छ। बिहेपछि भान्टाङ भुन्टुङ हुन्छन्। अब कसरी व्यवहार चलाउने? लौ न उपाय निकाल न। त्यसो भए लाउर जाउँ हामी धन कमाउन। लाउर जाने? हो भगवान, आखिर जे गरे पनि नुनको सोझो त गर्नै पर्छ। हामी पनि हाम्रो नुन खोज्नतर्फ लागौँ। फेरि नुन खोज्दै जाँदा कुनै अर्को बितास आइलाग्ने त होइन? किनकि म त ठुलो समस्या खाडलबाट भर्खरै निस्केको छु। लौ अब सबैजनाको निर्णय यही नै हो भनेदेखि जाउँ न त। 2-4 पैसा पनि हुन्छ, कमाएर आउँला। के नै बिग्रन्छ र घरमा। तर दाइ पनि गएपछि त फुल एक्लै हुन्छ। एक्लै कसरी बस्ने त फेरि? केही महिनाको कुरा न हो, खर्च टन्न कमाउला। त्यसपछि दिले दाइलाई पठाइदिउँला, बुढाले सबै हेरचाह गरिहाल्छन्। अनि हामी टन्न कमाएर आउँला नि, हुन्न र? भइहाल्छ नि त, त्यस्तै गरौँ न। हुन्छ हुन्छ, हामी त्यही गरौँ। दले दाई, ए दले दाई, दले दाई। ए आइपुग्यौ तिमीहरू? आयौ नि, झोला पनि झिकेनौ? यो कपडा हाल्नुपर्ने झोलै भेटेन। लौ हिँडौँ सबेरै। बिचमा बास बस्न पनि गाउँ भेट्नुपर्छ। परिगो नि। अनि त्यो भगवानलाई कताबाट लाने? तलेबाट जाने होइन? होइन, ढिला हुन्छ, पारी डाँडाबाटै जाउँला नि त। लौ लौ अब त्यसै गरौँ, जाउँ। जाम जाम ल जाउँ न। यसरी नरो फुल परदेश जाने बेला रोएर होइन, हाँसेर बिदा गर्नुपर्छ। यदि तपाईँ लाहोरबाट निष्ठुरे भएर फर्किनु भएन भने म त रोएर मर्छ हजुर। धैत लाठी, त्यस्तो पनि सोच्ने हो? म परदेश गएर धेरै धन कमाएर ल्याएपछि ठुलो घर बनाउला, अनि हामी दुवैजना कौसीमा बसेर घाम तापौँला है। कतै अनिष्ट पर्ने त होइन नि हजुर? साह्रै छाती चर्किरहेको छ, पुग्ने बित्तिकै एउटा चिठी कोर्नु होला है।
खोइ भगवाने त निस्केकै छैन बा। ए भगवानेको आमा, हजुर पानी ल्याऊ त, खै पानी पिउँ। होइन, तल गहिरातिर पनि हल्ला गरिरहेछन्, माथि डाँडातिर पनि कराइरहेछन्। कतै भगवानलाई केही त भएन? जेसुकै होस्, हेर्ली न कुजातका सन्तानले उहाँ लाउर जान लाग्या छ रे। होइन, त्यसलाई नजा भन्दाखेरि मानेन। नगएको भए हुन्थ्यो, अर्काको ठाउँमा धेरै दुःख कष्ट हुन्छ। बरु केही कष्ट भएको भए भनेर पठाएको भए मै दिन्थेँ नि खर्च। दिएको दै हो कुजातका सन्तानलाई पोस्नलाई। अब यत्रो तिग्रे मुङ्ग्रे बनाइदिएको छु, अब मरे पनि पाप लाग्दैन। बरु नफर्के पनि हुन्थ्यो। अब त के यस्तो अशुभ बोलेको? आमा भएर पनि निर्दयी बन्ने हो? अरे भाई लोग, क्या कर रहे हो? आओ तनख्वाह लेने के लिए, जल्दी आओ जल्दी, हमारे पास समय नहीं है। ये ले तुम्हारा तनख्वाह। ए लुखरे, जान बना तुम्हारा। हाँ, अरे चापलो लोग, बाल कटना चाहिए। हाँ,
ये आदमी ठीक है। ये आदमी ठीक है, दाढ़ी काटना चाहिए। काम बन्छ आज, चिन्ता नगर, बुझिस? लौ दाई, हामी सन्चै छौँ भन्ने खबर छोडिदिनु होला घरतिर। जाउँ साथी हो हामी कामतिरै। अब लाग्यौँ हामी कामतिर। राम्ररी काम गराओ, राम्ररी चाँडै गरी फर्क्याओ। हुन्छ दाई। दाई, एउटा चिठी फुल लगाइदिनु है। ल, मैले त जानी निर्णय गरेँ के अरे, तपाईँहरू राम्रोसँग काम गर्नु, राम्रोसँग आउनु। यता फुल कुरेर बसेको हुन्छ, बिचाली नपार्नु है। म सक्दो छिटो आउने कोसिस गर्छु। अर्को केही चिन्ता गर्नु पर्दैन, म छँदैछु के अरे, म सबै मिलाइहाल्छु। यता आफ्नो ख्याल गर्नु, साथीहरूलाई पनि राम्रोसँग ख्याल गर्नु भन्नु है। हुन्छ ल, म लागेँ। ठीक है, रेडी है ना? उठ, चल। हाय केटो, पैसा निकाल। अरे पैसा निकाल। छैन। निकाल देने यार। बोल देनस्, लाटो होस्, बोल देनस्। उठाओ कटाओ यसलाई। छोड मलाई, छोड भनेको। के प्लिज पैसा छैन प्लिज? छोड मलाई। जमुन कटाओ। खेल खलास। प्यारी फुल, यहाँ मलाई सन्चै छ, आशा छ त्यहाँ तिमीलाई पनि सन्चै होला। यति ठुलो पीडाबाट घाउ लागेको मन मैले मलम लगाउनु पर्ने बेलामा एक्लो छोडेर आउनु पर्यो। त्यो निर्दय समाज, तिमी एक्लै अनि त्यो वन पाखा उकाली ओह्राली गरेर मलाई सम्झेर कति रुन्छ होला है। के गर्नु फुल, नुनको जोहो त गर्नै पर्यो। दाईको हातमा केही खर्च पठाएको छु, त्यसैले घर खर्च चलाउनु ल। तिमी एक्लै छैनौ, तिमीसँग मेरो मायाको चिनो पनि छ। बाखाइ भनेर सोध्यो भने नुन खोज्न गएको छ भनिदिनु ल। यहाँ म एक्लै छैन, बिरे लुरे र श्यामे पनि छन्। केही वर्षपछि आउँछु, त्यसपछि ठुलो घर बनाएर दुवैजना कौसीमा घाम तापला ल। फुल, म त यहाँ आएदेखि खालि तिम्रै मात्र सपना देख्छु, तिमीलाई मात्र सम्झिन्छु। केही विपद आएको छैन नि? त्यो सपना कहिले पुरा हुन्छ त्यो त मलाई थाहा छैन, तर पनि एउटा कुरा फुल, मलाई छिट्टै घर फर्केर तिम्रो काखमा निदाउनु मन छ। ओ फुल, मलाई तिम्रो काखमा निदाउनु मन छ।
आइसो बिस्तारै आइसो बिस्तारै बिस्तारै हिँड्ने बाटो अप्ठ्यारो छ भगवान् यसलाई राम्ररी समात है बिस्तारै उक्ले भगवान् बिस्तारै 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 हुन्छ नाति नाति सबै ठिक हुन्छ यही बसौँ एकछिन यही बसौँ लु रे तँ जा जडीबुटी लिएर आइज भगवान्ले एकदम गाह्रो भयो म जडीबुटी लिएर आउँछु ल तँ जा लुरे अब यो अगाडि बढ्न सकिँदैन मलाई साह्रै गाह्रो भइसक्यो आज रात त यतै बस्नुपर्छ होला चिन्ता नगर भगवाने हामी छौँ भगवाने मलाई त साह्रै प्यास लाग्यो यसो यता जलतिर कति पानी छ कि नआत्ती भगवाने हामी छौँ तँलाई केही हुँदैन जा बिरे यता जरुरततिर पानी छ कि लिएर आइज यसलाई साह्रै प्यास लाग्यो भन्छ ल हुन्छ म लिएर आउँछु म त मर्छु होला ढेट लाटा तँलाई केही हुँदैन किन आत्तिएको हामी छौँ नि हामी छौँ चिन्ता नगर भगवाने एकछिनमा शीतल हुन्छ कि नआत्ति न एकछिन दबाईले यस्तै हुन्छ क्या एकछिनमा शीतल हुन्छ एकछिनमा शीतल हुन्छ कि नआत्ति नआत्ति भगवाने नआत्ति तँलाई केही हुँदैन एकछिनमा शीतल हुन्छ श्यामे अब हामी आज यहाँबाट माथि जान सक्दैनौँ बस्ती निकै माथि छ जा 2-4वटा दाउरा खोजेर ले बाघ भालु पनि आउँदैन कि यसो आगो बालौँ डर पनि हट्छ है गइहाल साह्रै गाह्रो भयो साथी हो भगवानेलाई समाउ है लरेला बिस्तारै हिँड है भगवाने बिस्तारै हिँड लडेला यता कतै सजिलो ठाउँ बसौँ न हो साथी हो एकछिन यतै बसौँ मेरो फुल मलाई देख्दा कति छक्क पर्छ होला है आज मलाई एकदमै आमाको याद आइरहेको छ बा आमाले पनि मलाई माफ गरिदिनु भयो कि है वीरे लौ बगर पनि निकै तल छ जाउँ बिस्तारै अब नाति पुग्न लाग्यो अब यति नजिकै छ अब पक नाति न भगवाने नाति
नातिकै ठिक हुन्छ सबै। तँलाई के हुँदैन? ए बिस्तारै गर, बिस्तारै बिस्तारै आएछ। खोला ठुलो छ। ए राम्रोसँग सम्भाव ल समा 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 बिस्तारै है बिस्तारै। उठो उठो बिस्तारी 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 उठो है। त्यसो नभन् भगवान्, त्यसो नभन्, तँलाई केही हुँदैन। खबर पुऱ्याइदिने अगाडि बढ्न सक्दिनँ। भगवाने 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 उठ उठ, घर आइपुग्नु लाग्यो। भगवाने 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 केही पनि हुँदैन। भगवाने भगवाने के भन्दैछौ तिमी? केही पनि हुँदैन तिमीलाई। उठ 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 भगवाने। तर के भयो भगवाने? भगवाने जिउनु भइहाल्यो। म यसलाई कुरेर मर्छु। तिमीहरू गएर गाउँलेलाई बोलाएर ल्याऊ। जाऊ जाऊ तिमीहरू सबैलाई खबर गर। म यसलाई कुरेर बस्छु। भगवाने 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 यो के भयो? किन हामीलाई छोडेर गइस् तैँले? उज्यालो भइसक्यो। उठ्ने बेला भएन? उठ्ने बेला भएन? आज राति कस्तो नरमाइलो सपना देखेँ। कतै भगवाने भगवाने भनिरहेको। हामीलाई माया मार्नेलाई के को? सपनामा कालो धागोले बाँधेको चिठी आएको देखेको थिएँ। साह्रै पिर लाग्यो। तपाईँको गन्थन कहिले सकिँदैन। म पानी तताउन हिँडेँ, रातभरि खोकेको छ। बा कता हुनुहुन्छ? आउनुहोस् त, बाहिर आउनुहोस् त। बा त्यो पल्लो घरि भगवाने मर्यो, तल बेसीमा छ। सबैतिर खबर गरेर आउनुहोस् है।
ल बा ल उतै आउनुहोस्। ए बा घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त। त्यो भगवानै खस्यो बा, तल बगरमै छ। मलाई पनि जानु पर्यो, सबैलाई बोलाएर आउनुहोस् है। ल बा चाँडै आउनुहोस् है। ओ दाजु बाहिर निस्किनुहोस् त। लौ न, भगवानै मर्यो बगरमा, जानु पर्यो मलाई पनि। ल जाउँ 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 जाउँ। दले दाई, ए दले दाई, कहाँ गयो बुढा? खोइ तिमीहरू त बिहान बिहानै आइपुगेछौ, अनि के छ खबर? ज्वाइँ साप आउनु भएन? खै दाई, के छ भन्ने, आउन त आएको हो। भगवान त आउँदा आउँदा भन्न त होइन, के भन्न भन्छौ? के भयो? के भयो ज्वाइँ सापलाई? भगवान त आउँदा आउँदै बगरमै खस्यो दाई। के भन्दैछस् त? के भन्दैछस्? के भन्दैछस् तिमीहरू? के हो? यो हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन। मेरो बहिनी आफूलाई सम्हाल्नुहोस् दाइ। जाउँ बगरतिर, जाउँ दाई, जाउँ। मेरो बहिनी ए बुढा, पानी तताएको छु, छिटो तल झर है। रातभरि खोकेर सुत्न दिए होइन। ए तिमीहरू त कुलङ्गरसँग मिलेर लाहुर गएका भन्थे त, आएछौ त? म भन्दिनँ, त भन्। के त भन् भनेर हानाठेक गरेको? अनि त्यो मर्न नसकेको मुन्ट्यो त कि त्यतै मर्यो? लाउरिनी आमा, भगवानै त खस्यो। के भन्यो रे? लौ न नि, भगवानैका बुवा, अब के सुन्नु पर्यो एका बिहानै? होइन के रे? भगवानै त खस्यो रे। होइन, यो के सुन्नु पर्यो? आमा के भयो? आमा के भयो? दाइ, के भयो? भगवान के भयो? यो के देख्नु पर्यो? यो मेहरबानी, तँलाई नपुग्दो के थियो र? बरु एकचोटि भनेको भए सबै थकिन्थे। यो मेरमा के देख्नु पर्यो नि? लाउरीबा रोएर मरेको मुर्ता फर्किँदैन लाउरीबा। मलामीहरू पनि साह्रै बकाइसके। अब छिटो गरौँ लाउरीबा।
यो त जिउँदो होइन बा, मुर्दा हो। भगवान्ले भनेको होइन सास गएपछि मुर्दा हुन्छ भनेर। मलाई नकुट आमा, मलाई दुख्छ। यो के देख्नु पर्यो नि। ए त आइछस्? के छ यो? के खेलिरह? यस्तो के बोकिरह हो? यो के ल्या? यहाँ ले। ए भगवती। हजुर। नाति केटो आएछ, यसो केही खाजा होला ल्याइदेन। हस्। यो के बोक्या?
यस्तो हेर दे यसलाई दे। छोरो लाउ खाऊ। हेर यसको हालत। बा तपाईँलाई पनि भोक लाग्यो कि? छैन। खाऊ। कहाँ हिँडेको यस्तो हालत हेर। यसको हालत खत्तम भएछ। भने दिदी उहाँ तपाईँको बाउ हो? हो नि। आमाले भनेको त हाम्रो पनि बाउ छ रे नि। तपाईँको भन्दा नि ठुलो बाउ। ए यो मोरो आएछ त। यो मोरो जहिले रातो सुरुवाल लाएर हिँड्छ। यसलाई देख्यो कि खाली भगवानेको मात्रै याद आउँछ। के हालत बनाएर हिँड्या हो? के गर्नु, तेरो बाउले बुद्धि बिगारिहाल्यो, नत्र तैँले टुहुरो हुनु पर्थ्यो र। तर त चिन्ता नगर नाति, तेरो लागि हामी छौँ नि। काजी आमा हाम्रो बा त नुन खोज्न गएको हो। त्यो ठाउँ कति टाढा छ, मलाई कस्तो जान मन लागिसक्यो। खै तेरे आमालाई सोध, बाउ चाहिँ मरेर कहाँ पुगिसक्यो। बाबु नरौ नरौ बाबु। तँलाई जति भन्दा नि लागेन होइन? तँलाई जति भन्दा नि लागेन है? अझै जिद्दी गर्दैछस् त? ल जा। काजी आमाले भनेको त हाम्रो बा मरे रे। मरे भने हाम्रो घरमा आइदिए त हुन्थ्यो नि। आमा बालाई बोलाउनु न। फुलमाया यो के गर्दैछस्? नरो बाबु नरो। तँलाई यसरी आफ्नो सन्तानलाई पिट्नु अलिकति नै मुटु दुखेन? चोट लाग्ने ठाउँ भए पो दुख्छ, अझ जिर रोप्न खोज्दैछ यो। बिचारी यो अझन छ, तँलाई अलिकति पनि थाहा छैन? नरो नरो, तिम्रो मामा छ नि है? तिम्रो मामा छ नि, नरो। बाबु तिमीलाई थाहा छ नि, काजी आमाहरूको जस्तो ठुलो घर छैन हाम्रो। त्यही घर बनाउने, सुख पाउने आशमा नुनको छो गर्न लाउर जानुभएको छ। अरूको बाले त उनीहरूलाई कति माया गर्छन्, मेरो बालाई त मेरो याद आउँदैन रे। आउँछ रे बाबु, धेरै याद आउँछ रे। मेरो भन्दा पनि बढी याद आउँछ रे। नरो आमा, म ठुलो भएपछि ठुलो घर बनाएर हामी दुईजना कौसीमा घाम ताप्ने ल। म परदेशबाट धेरै धन कमाएर ल्याएपछि ठुलो घर बनाउनु अनि हामी दुवैजना कौसीमा बसेर घाम ताप्नलाई।
खोज्नको लागि जानुभयो। भान्जालाई नुन खोज्नको लागि पठाउन जिन्दगी एउटा प्रकृतिको सुन्दर उपहार हो। यसलाई बचाइराख्न आफ्नो नुनको झोक आफै गर्नुपर्छ। यो धरतीमा जन्मदेखि आफ्नो नुनको खोजी गर्न थाल्छ मान्छे। नुन खोज्दा खोज्दै मान्छेको अन्त्य यसरी हुन्छ। यो चिताको आगो नै नुन खोज्दै जाँदाको